बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले बिरामीको टिकट वितरणमा डिजिटल सेवा सुरुवात गरेको छ प्रतिष्ठानले शुक्रबारदेखि एप मार्फत डिजिटल सेवा सुरु गरेको जनाइएको गरे छ अस्पताल प्रशासनका अनुसार मोबाइल एप्लिकेसन मार्फत बिरामीले अनलाइन टिकट लिन सक्नेछन् सेवाग्राहीले एन्ड्रोइड मोबाइलको प्लेस्टोरबाट बिपी केआइएचएस एप्लिकेसन डाउनलोड गरेर एपबाटै टिकट काट्न सक्ने प्रशासनले जनाएको छ यो प्रविधिले घन्टौँ लाइनमा बसेर पुर्जी काट्नुपर्ने बाध्यताबाट बिरामीहरूले छुटकारा पाउने अस्पतालका निर्देश शिक्षक प्राध्यापक डाक्टर गौरी शङ्कर शाहले जानकारी दिनुभयो उहाँको अनुसार सेवालाई विस्तार गरेर ल्याब परीक्षणका रिपोर्टहरू पनि अनलाइनबाटै हेर्न मिल्ने बनाइनेछ यस्तै पेइङ मार्फतको बिरामीको नाम दर्ता पनि चाँडै सञ्चालनमा ल्याउन निर्देशन दिएको डाक्टर शाहले बताउनुभयो यो सेवाको उपयोग गर्न बिरामीलाई सिकाउन टिकट काउन्टर भवनको बाहिर सहयोगी समेत राखिएको अस्पताल प्रशासनले जनाएको छ शुक्रबार पहिलो दिन एकजना बिरामीले अनलाइन मार्फत सेवा लिएको सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलाई जानकारी दिनुभयो विगतमा पनि एप मार्फत रजिस्ट्रेसन गरिन्थ्यो तर अहिले उक्त सेवालाई थप परिष्कृत गरिएको छ अहिले कुन विभागको कुन टिममा बिरामी देखाउने भनेर छान्न सकिने गरी एप विकास गरिएको छ अनलाइन रजिस्ट्रेसन भएको बिरामी सिधै ओपिडीमा गएर डाक्टरलाई भेट्न सक्ने प्रबन्ध मिलाइएको सहप्रवक्ता डाक्टर पोखरेलले जानकारी दिनुभयो